देउवा र माओवादी अध्यक्ष दाहाल बीच सरकार विस्तार बारे परामर्श। नेपाल समूहलाई भोलिसम्मको अल्टिमेटम। प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बीच छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा देउवा र दाहाल बीच मन्त्री परिषद विस्तार बारे छलफल भएको हो। सत्ता गठबन्धनको बैठक बस्ने भनिए पनि देउवा र दाहाल बीच मात्र भेटवार्ता भएको हो। दुई नेता बीचको भेटमा कांग्रेस नेता पूर्ण बहादुर खड्का पनि सहभागी भएका थिए। गत असार 29 गते प्रधानमन्त्री नियुक्त भएका कांग्रेस सभापति शेरबहादुर देउवाले अझैसम्म पनि मन्त्री परिषदलाई पूर्णता दिन सकेका छैनन्। बुधबार बसेको सत्ता गठबन्धनको बैठकले चाँडै मन्त्री परिषद विस्तार गर्न सुझाव दिएको थियो। देउवाले पार्टी भित्रका अन्य समूहसँग मन्त्रीका लागि नाम मागिसकेका छन्। यसअघि देउवा नेतृत्वको सरकारमा माओवादीका जनार्दन शर्मा र पम्फा भूषाल सरकारमा गइसकेका छन्। अहिलेसम्म माओवादीका 2 सहित कांग्रेसका बालकृष्ण खाँड, ज्ञानेन्द्र कार्की र उमेश श्रेष्ठले मन्त्रीको जिम्मेवारी पाएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले बाघको वासस्थानलाई सुरक्षित गराउनतर्फ ध्यान दिनुपर्ने बताएका छन्। विश्व बाघ दिवसको अवसरमा बिहीबार प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री देउवाले बाघको वासस्थानका लागि जंगल आवश्यक रहेको र जंगल जोगाउनेतर्फ ध्यान दिनुपर्ने आवश्यकता औलाएका हुन्। उनले बाघको वासस्थानको सुरक्षा गर्दै चोरी निकासी रोक्नुपर्ने बताए। प्रधानमन्त्री देउवाले बाघ र मानिसका बीचमा समस्या रहेको भन्दै ती समस्याहरूको समाधानका उपाय निकाल्नु आवश्यक रहेको बताए। कार्यक्रममा पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले प्रकृति संरक्षणमा जोड दिनुपर्ने बताए। उहाँले आफू प्रधानमन्त्री रहँदा सहयोगद्वाराहरू राम्रो भएकाले प्राकृतिक संरक्षणको सम्बन्धमा राम्रो काम गर्न सकेको भन्दै त्यसप्रति आफूलाई आनन्द र गौरव बोध हुने गरेको बताए। उहाँले आफू प्रधानमन्त्री रहँदा सहयोगदाहरू राम्रो भएकाले प्रकृति संरक्षणको सम्बन्धमा राम्रो काम गर्न सकेको भन्दै त्यसप्रति आफूलाई आनन्द र गौरव बोध हुने गरेको बताए। उनले प्रधानमन्त्री देउवालाई काबिल र रचनात्मक सहयोगीहरू राख्न पनि सुझाव दिए। मैले आफ्नो समयमा प्रधानमन्त्री 2009 मेदेखि लिएर 2011 क्याबिनेटमा थिए र त्यो अवधिमा वास्तवमा प्राकृतिक संरक्षणको सन्दर्भमा इन्भाइरोमेन्टल प्रोटेक्सनको सन्दर्भमा केही कामहरू हुन गएको कुराप्रति मलाई कदा कदा आनन्दको पनि अनुभूति हुन्छ। सिङ्गो टिम त्यही हिसाबले अगाडि नबढेको भए त्यो सम्भव हुन सक्ने थिएन। त्यस हुनाले हाम्रो सामान्य प्रधानमन्त्री मात्रै भएर पर्याप्त हुँदो होइन, सहयोगीहरू पनि सहयोगदाहरू पनि त्यस्तै काबिल चाहिन्छ, समर्पित चाहिन्छ र सृजनात्मक पनि चाहिन्छ। उहाँले बाघको रक्षामा सबैले ध्यान पुर्याउनु पर्ने बताए। प्रकृतिको संरक्षण भए मात्रै मानव जातिको संरक्षण हुने उनले बताए। जनता समाजवादी पार्टी जसपा नेपालले संगठन सुदृढीकरण र जनजागरणका लागि 4 महिने अभियान सञ्चालन गर्ने भएको छ। बिहीबार बसेको जसपा केन्द्रीय कार्यकारिणी समिति बैठकले भदौ 1 गतेदेखि मङ्सिर मसान्तसम्म अभियान सञ्चालन गर्ने निर्णय गरेको हो। अभियान सञ्चालनका लागि कार्यकारिणी सदस्यहरूको अभियान केन्द्रित अस्थायी कार्य विभाजन पनि बैठकले गरेको छ। र आजको सन्दर्भमा मुख्य 3वटा एजेन्डाहरूमाथि आज छलफल भयो र 3वटै एजेन्डाहरू आवश्यक सुझाव सरसल्लाहहरू सहित चाहिँ पारित गर्ने काम भएको छ। त्यसमध्ये पहिलो एजेन्डा आजको भनेको संगठन सुदृढीकरण तथा जागरण अभियान 2078 र यसको कार्ययोजना पारित गरिएको छ। यो अभियान चाहिँ भाद्र 1 गतेदेखि मङ्सिर मसान्तसम्म 4 महिना चल्नेछ। त्यस्तै केन्द्रीय सल्लाहकार समितिका अध्यक्षमा विष्णु हरि शर्मा र अनुशासन आयोगको प्रमुखमा नरसिंह चौधरीलाई जिम्मा दिने निर्णय गरेको छ। अनुशासन सम्बन्धी छानबिन गर्नका लागि नवराज सुवेदीको संयोजकत्वमा गोविन्द चौधरी, प्रकाश अधिकारी, दुर्गा सोप र सुशीला श्रेष्ठ रहने छानबिन समिति गठन गरिएको छ। क्रियाशील सदस्यता विवाद कांग्रेसले 5 दिनमा टुङ्ग्याउने, निर्धारित समयमै महाधिवेशन गर्ने पदाधिकारी बैठकको निर्णय।
सत्तारूढ नेपाली कांग्रेसले विभिन्न जिल्लामा देखिएको क्रियाशील सदस्यता विवाद 5 दिनभित्र टुङ्ग्याउने भएको छ। सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा बसेको पदाधिकारी तथा पूर्व पदाधिकारीको बैठकले भदौ 16-19 मा हुने महाधिवेशनका लागि 5 दिनभित्र सबै विवाद टुङ्ग्याउने निर्णय लिएको हो। बैठकपछि बोल्दै कांग्रेस केन्द्रीय सदस्य एवं क्रियाशील सदस्यता छानबिन समिति संयोजक रमेश लेखकले 5 दिनभित्र सबै विवाद मिलाएर पार्टीलाई निर्धारित समयमै महाधिवेशनतिर लैजाने निर्णय भएको जानकारी दिए। महाधिवेशन त भनेकै बेलामा गर्ने भनेर नै हामी यो सबै काम गरिराखेका छौँ र जति पनि विषयहरू जस्तो समायोजन अरू पार्टीबाट आएका मानिसहरूको समायोजनको विषय छ, 1-2 वटा निर्वाचन क्षेत्रहरूमा निर्णय गर्नुपर्ने विषय छ, केन्द्रीय नेताहरूको तहमा निर्णय गर्नुपर्ने भनेर पहिचान गरेका विषयहरूलाई 5 दिनभित्र नेताहरूले चाहिँ त त्यसमा निर्णय गरिसक्ने भन्नुभएको छ र नेताहरूले निर्णय गरिसकेपछि त्यसपछि चाहिँ त अरू कामहरू निर्वाचन समितिका लगायतका अरू कामहरू अगाडि बढ्छ। नेताहरूसँगको छलफल र परामर्शपछि केन्द्रीय तहमा प्रस्तुत गरिएका विषयहरू निर्णय गर्ने गरी अघि बढ्ने उनले बताए। क्रियाशील सदस्यता छानबिन समिति सदस्य प्रदीप पौडेलका अनुसार सप्तरी, 12 धनुषा, 4 सर्लाही, 2 सिन्धुपाल्चोक र रसुवामा रहेको विवादबारे केन्द्रीय नेतृत्वले निर्णय गर्ने जानकारी दिए। नेता रमेश लेखकको संयोजकत्वमा गठित कांग्रेस क्रियाशील सदस्यता छानबिन समितिले आफ्नो प्रतिवेदन बिहिबार नै सभापति शेरबहादुर देउवालाई बुझाएको छ। टुङ्गिन बाँकी विवाद समाधान शीर्ष नेताबाट हुने गरी समितिले प्रतिवेदन बुझाएको हो। समितिका अनुसार करिब 100 वटा ओडामा क्रियाशील सदस्यता बारे विवाद कायम छ। देशभर 6743 ओडा छन्। ती सबैको विवाद समाधान गर्ने जिम्मा समितिले शीर्ष नेतृत्वलाई हस्तान्तरण गरेको छ। विवाद रहेका ओडाको नयाँ र समायोजित क्रियाशील सदस्यता स्थगित गरिएको छ र पुराना क्रियाशील सदस्यता नवीकरण गरिएको छ। सप्तरी, 12 रसुवा र सिन्धुपाल्चोकमा रहेको विवाद समाधान शीर्ष तहबाटै खोजिने भएको छ। एमाले अध्यक्ष ओली नियमित पार्टी कार्यालय जान थाले। पार्टीका बैठक र भेटघाट अब थापाथलीबाटै हुने। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको महत्त्वपूर्ण छलफल तथा भेटघाट पार्टी केन्द्रीय कार्यालय थापाथलीबाट गर्न थालेका छन्। अध्यक्ष ओलीले पार्टीको छलफल तथा भेटघाटहरू पार्टीको थापाथली स्थित केन्द्रीय कार्यालयबाट सुरु गर्नु भएको केन्द्रीय कार्यालय सचिव शेरबहादुर तामाङले बताए। ओलीले बिहिबार पनि ओलीले केन्द्रीय कार्यालयमा आएर पार्टी नेता तथा कार्यकर्तासँग भेटघाट गरेका छन्। प्रधानमन्त्री रहँदा उनले प्रधानमन्त्री निवास बालुवाटारबाटै पार्टीका सम्पूर्ण बैठक गर्दै आएका थिए। अब पार्टीका सम्पूर्ण बैठक तथा भेटघाट पार्टी केन्द्रीय कार्यालयबाटै हुने कार्यालय सचिव तामाङले जानकारी दिए। पार्टी अध्यक्षज्यू आफ्नो केन्द्रीय कार्यालयमा नियमित आउन थाल्नु भएको छ र यो चाहिँ अब पार्टीको हिसाबले एउटा राम्रो कुरा पनि हो, किन पार्टी अध्यक्षले स्वयं आफू पार्टी अफिसमा उपस्थित भएर सङ्गठनको गतिविधिहरू र कार्यकर्ताहरूलाई निर्देशन दिइरहनु भएको छ र यसलाई अब कार्यालयमा अलि बढी भेटभाड हुन सक्ने सम्भावनालाई ख्यालमा राखेर हामीले धेरै अब आइरहनुहुन्छ त भनेको छैन हैन, तर पनि अब महत्त्वपूर्ण कामहरूमा पार्टीका कामहरूमा पार्टी कार्यालयमै उपस्थित भएर काम गर्ने गरिराख्नु भएको छ र अलिकति स्वास्थ्य स्थितिलाई ख्याल गरेर भेटभाड नहोस् भन्ने कुरालाई त सजगता अपनाएका छौँ। यद्यपि उहाँको आफ्नै स्वास्थ्य चाहिँ फेरि कुनै समस्या छैन, किनभने उहाँ एकदमै एक्टिभ हुनुहुन्छ। उहाँ जतिको मान्छे अब एक्टिभली पार्टी कार्यालय उपस्थित हुने, संसदीय दलको कार्यालय उपस्थित हुने, घरमा पनि त्यत्तिकै भेटघाट हुने। अब पहिला प्रधानमन्त्री हुँदा पनि उहाँ कमसेकम रातको 2-3 बजेसम्म उहाँ चाहिँ काममै खट्नुहुन्थ्यो। उहाँले सुत्ने भनेको मुस्किलले 1.5 घन्टा 2 घन्टा बढी उहाँले सुत्नुहुन्न थियो। त्यसरी पनि उहाँ चाहिँ निरन्तर खट्नुहुने एउटा एक्टिभ पर्सन हो। अध्यक्ष ओलीको स्वास्थ्यमा कुनै पनि समस्या नरहेको र उनी सक्रिय रूपमा कार्यालयमा उपस्थित हुन सक्ने अवस्था रहेको तामाङको भनाइ छ। कार्यालयको व्यवस्थापनलाई पनि व्यवस्थित गरिएको पनि उनले जानकारी दिए। हामीले अब पार्टी अध्यक्षको कार्यकक्ष र उहाँले भेटघाट गर्ने कक्षलाई व्यवस्थितै छ, त्यसमा समस्या छैन। यद्यपि अब यो कार्यालय अलि साँघुरो छ। अहिले हामीले हाम्रो केन्द्रीय कार्यालय बल्कुमा भत्किसके पछाडि हामी अर्को नयाँ कार्यालय बनाउनको लागि अब सुरुवात गरिरहेका छौँ। त्यसरी बनाइसकेपछि त अब केही व्यवस्था होला, तर अहिले अब पार्टीका धेरै फङ्सनहरू गतिविधि सशरीर उपस्थित भएर गरिने खालका कार्यक्रमहरूको हकमा हामीलाई समस्या नै पैदा भएको छ।
त्यसैले त्यस्ता स्पेसहरूको बारेमा हामी सोचि पनि रहेका छौँ। त्यसो हुँदा अब पार्टीका हरेक बैठकहरू चाहिँ कार्यक्रमहरू गर्नको लागि र उहाँ स्वयं उपस्थित हुने कुरालाई अहिले केन्द्रीय कार्यालयमा हामीले एउटा भर्चुअल मिटिङ गर्ने व्यवस्था समेत पनि हामीले गरिसकेका छौँ। त्यसो हुँदाखेरि देशभरिका कार्यकर्ताहरूसँग मातहतका कमिटीहरूसँग अध्यक्षज्यूले महासचिवले अथवा पार्टीका पदाधिकारी साथीहरूले सिधै भर्चुअल मिटिङ गर्न सक्ने अब रुम पनि हाम्रो खडा छ, केन्द्रीय कार्यालयमा व्यवस्था छ। त्यसो हुँदा धेरै सशरीर उपस्थित भएर गरिने कार्यक्रमभन्दा पनि भर्चुअल तरिकाबाट गरिने बैठकहरूलाई बढी प्रायोरिटी दिएका छौँ। सचिव तामाङले पार्टीको बैठक तथा कार्यक्रमहरू भर्चुअल माध्यमबाट गर्ने व्यवस्था मिलाइएको पनि जानकारी दिए। पार्टी अध्यक्ष ओलीको अत्यावश्यक बैठकहरू भौतिक उपस्थिति बिना भर्चुअल माध्यमबाट पनि गर्न सकिने गरी पार्टी कार्यालयमा भर्चुअल रूपमा तयार गरिएको छ। कोरोना संक्रमण रोक्न खोप भित्राउन सरकारको पहिलो प्राथमिकता। हालसम्म 97,82,000 खोप प्राप्त। कोरोना संक्रमण नियन्त्रणका लागि सरकारले खोप भित्राउन पहिलो प्राथमिकता दिएको छ। अघिल्लो सरकारको समयमा खोपलाई प्राथमिकतामा राख्दै 60 लाख मात्र खोप नेपाललाई प्राप्त भएको थियो। सरकारले आफै खरिद विभिन्न मुलुकले अनुदानमा र कोभ्याक्स कार्यक्रम मार्फत खोप ल्याएको छ। सरकारले कुल जनसङ्ख्याको 72% अर्थात् पहिलो प्राथमिकतामा रहेका 2,15,00,000 र पछिल्लो समय 12 वर्षदेखि 18 वर्ष उमेर समूहका 49 लाख गरी कुल 2,65,00,000मा खोप लगाउने लिएको छ। ती सबैलाई खोप लगाउनका लागि कुल 5,35,00,000 मात्र खोप आवश्यक हुने गर्दछ। तर हालसम्म 97,82,850 मात्र खोप प्राप्त भइसकेको छ। कोभिसिल्ड 24,48,000, भेरोसेल 58 लाख र जोन्सन एन्ड जोन्सन 15,34,850 मात्र खोप प्राप्त भएको छ। ती मध्ये कोभ्याक्स सुविधा मार्फत भारतबाट कोभिसिल्ड 3,48,000 र अमेरिकाबाट जोन्सन एन्ड जोन्सन 15,34,850 मात्र, वैदेशिक अनुदानबाट 29 लाख मात्र, चीनबाट 18 लाख मात्र र भारतबाट 11 लाख मात्र रहेका छन्। यसैगरी सरकारले खरिद गरेर 50 लाख मात्र ल्याएको छ। भारतबाट कोभिडसिल्ड 10 लाख मात्र र चीनबाट भेरोसेल 40 लाख मात्र रहेको छ। यसैगरी सरकारले चीनबाट अनुदानमा 16 लाख मात्र, चीनसँग खरिद गरेर 60 लाख भेरोसेल खोप आगामी भदौ मसान्तसम्म र भारतबाट खरिद गरिएको कोभिडसिल्ड खोपको 10 लाख मात्र भदौ पहिलो साता नेपाल आइपुग्ने तालिका छ। यसैगरी वैदेशिक अनुदानबाट चीन सरकारबाटै साउन मसान्त भित्रमा भेरोसेल खोपको 16 लाख मात्र, कोभ्याक्स कार्यक्रम मार्फत जापानबाट एस्ट्राजेनिका खोपको 16 लाख मात्र भदौ पहिलो साता र कोभ्याक्स मार्फत नै 3,38,000 मात्र थप खोप नेपाल आउने तालिका छ। कोभ्याक्स मार्फत लागत सहभागितामा कोभिडसिल्ड, मोडर्ना, फाइजर, जोन्सन एन्ड जोन्सन र सिनोभ्याक्स गरी करिब 1,50,00,000 मात्र तथा बालबालिकाका लागि 60 लाख मात्र फाइजर खोप ल्याउने तयारी छ। प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिले कोभिड-19 को संक्रमणसँगै बालबालिकामा परेको डिजिटल प्रभावको बारेमा अनुसन्धान गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयलाई निर्देशन दिएको छ। बिहिबार समितिले कोभिड-19 को सन्निकट सम्भावित तेस्रो लहर र बालबालिकामा पर्न सक्ने भनिएको प्रभाव सम्बन्धी कार्यसूचीमा रहेर मन्त्रालयका सचिवहरू, बाल अधिकार परिषदका कार्यकारी निर्देशक सहितका पदाधिकारीसँग छलफल गरेपछि यस्तो निर्देशन दिएको हो। दायरा संकुचित भइरहेका एवं डिजिटल संसारमा सकिरहेका बालबालिकाको समग्र विकासमा परेको प्रभाव लगायत विषयमा तथ्यमूलक अध्ययन हुन आवश्यक देखिएकाले समितिले अध्ययनका लागि स्वास्थ्य महिला मन्त्रालय र राष्ट्रिय बाल अधिकार परिषदलाई निर्देशन दिएको हो। पहिलो र दोस्रो चरणको कोरोना महामारीको तीव्रता, यसको असर एवं व्यवस्थापनगत वा प्रबन्धगत प्रणालीमा देखिएका सुधार गर्नुपर्ने पक्षहरू, अनुभवहरूबाट शिक्षा ग्रहण गर्दै सन्निकट सम्भाव्य तेस्रो लहरको कोरोना महामारीको प्रभावलाई अधिकतम रूपमा न्यूनीकरण, रोकथामको पहल गर्न एवं यस महामारीलाई सामना गर्न शीघ्रातिशीघ्र पूर्व तयारी सहित परिणामदायी रणनीति बनाउन, आवश्यक भौतिक संरचना एवं उपकरणहरूको शीघ्र व्यवस्थापन गर्न, खोप लगायतका विषयहरूको प्रबन्ध गर्न समिति कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समिति तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन गर्दछ। 2. विभिन्न मुलुकमा बालबालिकालाई समेत कोरोनाको खोप लगाई सुरक्षित बनाउने काम भइरहेको अवस्थामा बालबालिकालाई प्रयोग गर्न मिल्ने खोपको शीघ्रातिशीघ्र
शीघ्र व्यवस्थापनका लागि आवश्यक सम्पूर्ण पहल गर्न स्थानीय तह लगायतका बाल बालिका मैत्री क्वारेन्टिन एवं अन्य आवश्यक संरचना शीघ्र निर्माण गर्न गराउन समितिको यो बैठक कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समिति तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र समन्वयका लागि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन गर्दछ। 3. कोभिड सामना गर्न जनस्वास्थ्य कर्मीहरूको प्राथमिक एवं महत्त्वपूर्ण भूमिका रहन्छ। उपलब्ध बालबालिका सम्बन्धी विशेषज्ञ स्वास्थ्य कर्मीहरूको सङ्ख्या अपेक्षित रूपमा न्यून रहेको अवस्थामा अन्य उपलब्ध स्वास्थ्य कर्मीहरूको समुचित र प्रभावकारी व्यवस्थापन गर्न अनिवार्य रूपले खटाइएको ठाउँमा सेवा गर्नै पर्ने गरी स्वास्थ्य कर्मी परिचालन गर्न, साथै स्थानीय तहमा कार्यरत रहेका स्वास्थ्य कर्मीहरूमा वृत्ति विकास सम्बन्धी देखिएको दुविधालाई शीघ्र संशोधन गरी उच्च मनोबल कायम गराउन समिति कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समिति तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन गर्दछ। समितिले तेस्रो लहरको कोरोना महामारीको प्रभावलाई अधिकतम रूपमा न्यूनीकरण, रोकथामको पहल गर्न एवं यस महामारीलाई सामना गर्न शीघ्र पूर्व तयारी सहित परिणामदायी रणनीति बनाउन निर्देशन समेत दिएको छ। साथै समितिले तत्काल कोभिड-19 को खोपको प्रबन्ध गर्न स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिएको छ। कोभिड संक्रमण भएका बालबालिकाहरूको उपचारमा कुनै पनि कारणबाट अभाव हुनै नदिन बालबालिका सम्बन्धी ऐनमा स्थानीय तहमा बाल कल्याण अधिकारी रहने प्रावधानलाई अनिवार्य रूपमा कार्यान्वयनमा ल्याउन, साथै कोभिडका कारण अनाथ हुन पुगेका बालबालिकाहरूलाई अनिवार्य एवं व्यवस्थित रूपले संरक्षण प्रदान गर्न पुनर्स्थापना गर्न समिति नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र नेपाल बाल अधिकार परिषदलाई निर्देशन गर्दछ। 5. कोरोना महामारीबाट सुरक्षित रहन लामो समयदेखि घरभित्र रहेका बालबालिकालाई मनोसामाजिक समस्या आएको हुन सक्छ। यसरी घरभित्र सीमित रहेका बालबालिकाहरूको मनोस्वास्थ्य एवं मनोसामाजिक अवस्थाको हालसम्म अध्ययन गरिएको देखिँदैन। दायरा सङ्कुचित भइरहेका एवं डिजिटल संसारमा सक्रिय रहेका बालबालिकाहरूको समग्र विकासमा परेको प्रभाव लगायत विषयमा तथ्यमूलक अध्ययन हुन आवश्यक देखिएकोले समितिको यो बैठक सो अध्ययनका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र राष्ट्रिय बाल अधिकार परिषदलाई निर्देशन गर्दछ। विभिन्न देशमा बालबालिकाहरूलाई पनि खोप दिएको स्मरण गराउँदै समितिले बालबालिकालाई प्रयोग गर्न मिल्ने खोपको शीघ्र व्यवस्थापनका लागि आवश्यक सम्पूर्ण पहल गर्न स्वास्थ्यका साथै महिला बालबालिका मन्त्रालय समेत निर्देशन दिएको छ। त्यस्तै स्थानीय तह लगायतमा बालबालिका मैत्री क्वारेन्टाइन एवं अन्य आवश्यक संरचना शीघ्र निर्माण गर्न निर्देशन दिएको छ। स्वास्थ्य कर्मीहरूको समुचित र प्रभावकारी व्यवस्थापन गर्न अनिवार्य रूपले खटाएको स्थानमा सेवा गर्नुपर्ने गरी स्वास्थ्य कर्मी परिचालन गर्न, साथै स्थानीय तहमा कार्यरत रहेका स्वास्थ्य कर्मीहरूमा वृद्धि विकास सम्बन्धी देखिएको दुविधा शीघ्र सम्बोधन गर्न पनि संसदीय समितिले ध्यान आकर्षण गराएको छ। संक्रमण भएका बालबालिकाहरूको उपचारमा कुनै पनि कारणबाट अभाव हुनै नदिन निर्देशन दिँदै बालबालिका सम्बन्धी ऐनमा स्थानीय तहमा बाल कल्याण अधिकारी रहने प्रावधानलाई अनिवार्य रूपमा कार्यान्वयनमा ल्याउन पनि समितिले भनेको छ। परीक्षण गरिएका मध्ये झन्डै 24% कोरोना पुष्टि, सक्रिय संक्रमित 30,000 नागे, एकै दिन 3,300 संक्रमण पुष्टि। नेपालमा थप 3,365 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। कुल 14,242 जनाको नमुना परीक्षण गर्दा पीसीआर परीक्षण गर्दा 2,335 र एन्टिजेन विधिमा 1,030 जनामा संक्रमण देखिएको हो। काठमाडौँमा सबैभन्दा बढी 597 जनामा कोरोना पुष्टि भएको छ। यस्तै भक्तपुर 108 र ललितपुरमा 155 जनामा कोरोना पुष्टि भएको छ। उपत्यकामा अहिले 8,441 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। काठमाडौँमा मात्रै 5,938, ललितपुरमा 1,394 र भक्तपुरमा 1,109 जना सक्रिय संक्रमित छन्। पछिल्लो 24 घण्टामा 1,373 जना कोरोना संक्रमण मुक्त भएका छन्। यससँगै नेपालमा कोरोनाबाट मुक्त हुनेको संख्या 6,50,445 पुगेको छ। कोरोना निको हुने दर 94.1% रहेको छ। कोरोनाबाट थप 14 जनाको मृत्यु भएको छ। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 9,807 पुगेको छ। अहिले देशभर होम आइसोलेसन
आइसोलेसनमा 27,355, संस्थागत आइसोलेसनमा 3,035 जना संक्रमित छन्। तीमध्ये 636 जनाको आइसियु र 160 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। नवनियुक्त योजना आयोगका उपाध्यक्ष पौडेलद्वारा पदभार ग्रहण। कोभिड-19 प्रभावका बारेमा अध्ययन गरी योजना बनाउने प्रतिबद्धता। योजना आयोगका नवनियुक्त उपाध्यक्ष विश्वनाथ पौडेलले कोभिड-19 र बाढी पहिरोको प्रभावका बारेमा अध्ययन गरेर योजना बनाउने बताएका छन्। बिहीबार सिंहदरबारमा पद बहाली गर्दै उपाध्यक्ष पौडेलले कोभिड-19 र बाढी पहिरोको प्रभावका बारेमा अध्ययन गर्ने बताए। उनले अब नियमित कामका साथै समग्र योजना तर्जुमाको गुणस्तर बढाउने, अर्थ सहितका अन्य मन्त्रालयलाई पृष्ठपोषण दिने गरी काम गर्ने बताए। योजना आयोगसँग प्रत्यक्ष र नियमित रूपमा जोडिने निकायलाई बलियो बनाउने लक्ष्य रहेको उपाध्यक्ष पौडेलले बताए। कोभिड र फ्लडको इम्प्याक्टको चाहिँ हामीले हेर्नुपर्ने छ अनि त्यसपछि बाँकी रेगुलर कामहरू छन् हैन, तिनीहरू गर्नुपर्ने छ। तर अब ओभरअल प्लानिङको गुणस्तर बढाउने र अर्थ लगायत अरू मन्त्रालयहरूलाई त्यस फिडब्याक दिने काम र हामीसँग प्लानिङको लागि चाहिने अरू निकायहरूलाई बलियो बनाउने जस्तो तथ्याङ्क विभागहरू हैन, त्यो गर्ने चाहिँ हाम्रो लक्ष्य पनि त्यही छ। उनले आफ्नो बाँकी कार्यकाल सरकारलाई उपयोगी हुने काम गर्ने प्रतिज्ञा गरे। अर्थमन्त्री जनार्दन शर्माले मन्त्रालयबाट मौद्रिक नीति ल्याउन रोकिएको भन्ने समाचारमा कुनै सत्यता नरहेको स्पष्ट पारेका छन्। बिहीबार आर्थिक पत्रकार संघ नेपाल नाफिजका पदाधिकारी तथा कार्य समिति सदस्यहरूसँगको भेटघाटका क्रममा मन्त्री शर्माले राष्ट्र बैंक स्वायत्त संस्था भएकोले त्यस्तो निर्देशन जारी नगरिएको स्पष्ट पारेका हुन्। राष्ट्र बैंकका गभर्नरलाई देशको आर्थिक क्रियाकलाप, जनताको अपेक्षा र लाभग्राहीहरूको पूर्व निर्धारित कार्यक्रममा कुनै किसिमको नकारात्मक असर नपर्ने गरी मौद्रिक नीति ल्याउन मात्र भनेको उनले जानकारी दिए। श्वेत पत्रको सम्बन्धमा राखिएको जिज्ञासामा मन्त्री शर्माले कसैलाई गल्ती देखाउन नभई आफूले जिम्मेवारी लिँदा अर्थतन्त्रको वास्तविक चित्र कस्तो थियो भनेर जनतालाई जानकारी दिन मात्र खोजिएको स्पष्ट पारे। मन्त्री शर्माले उपभोक्तावादी अर्थतन्त्रलाई उत्पादनमुखी अर्थतन्त्रमा बदल्ने हिसाबले पहल कदमी अघि बढाइने सोच रहेको बताए। कार्यक्रममा आर्थिक पत्रकार संघका अध्यक्ष मोदनाथ ढकाल, अर्थ सचिव शिशिर कुमार ढुङ्गानाले तथ्य प्रमाणमा आधारित नीति तय गर्न पत्रकारहरूको लेखाइले महत्त्वपूर्ण भूमिका खेल्ने बताए। र टोकियो ओलम्पिकमा नेपाली एथलेटिक्स खेलाडी सरस्वतीले शुक्रबार प्रतिस्पर्धा गर्ने। 100 मिटर दौडमा टाइमिङ सुधारको अपेक्षा। टोकियो ओलम्पिक अन्तर्गत नेपाली खेलाडीको अन्तिम प्रतिस्पर्धा शुक्रबार बिहान हुँदैछ। महिला 100 मिटर दौडमा नेपालकी सरस्वती चौधरीले प्रतिस्पर्धा गर्न लागेकी हुन्। उनको हिटमा साउदी अरबिया, इरान, ग्वाम, चाइनिज, ताइपेई, मोनाको, मलेसिया र लाओसका खेलाडी छन्। आफ्नो हिटमा भएका 9 खेलाडी मध्ये शीर्ष 3 मा पर्न सके सरस्वती दोस्रो चरणमा पुग्नेछिन्। महिला 100 मिटरमा 3 वटा हिटमा 9 खेलाडी गरी 27 खेलाडी बीच प्रतिस्पर्धा हुनेछ। 100 मिटरमा सरस्वती उत्कृष्ट टाइमिङ 12.55 सेकेन्ड हो। उनले त्यसमा सुधार गर्ने लक्ष्य राखेको छ।